हेलो फ्रेंड्स वेलकम टू द न्यू भिडियो सो आज फेरि म एउटा नयाँ भिडियो लिएर आइसकेका छु र आजको यो भिडियोमा क्लास को साइंस सब्जेक्ट्स सब्जेक्ट्समा कसरी नाइन्टी पर्सेन्टभन्दा बढी मार्क्स ल्याउने भनेर त्यसको बारेमा डिस्कस गर्नेछौँ है त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नुहोला भिडियो एकदम इन्ट्रेस्टिङ हुनेछ र यसबाट तपाईँहरूलाई धेरै बेनिफिट हुनेछ है त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नुहोला र टाइम वेस्ट नगरेर हामी भिडियोलाई स्टार्ट गरौँ है त सो लेट्स स्टार्ट द भिडियो गाइस सो यसमा पहिला त हामी यो बुझौँ कि साइन्सको जतिवटा हाम्रो सब्जेक्ट्सहरू छ सरी टपिकहरू छ त्यो टपिक्समा हरेक टपिक यानि कि हरेक च्याप्टर हाम्रो कति मार्क्सको छ त्यो हामीले बुझ्यौँ र क्वेसन प्याटर्न यदि हामीले बुझिहाल्यो भने हामीले एउटा यो आइडिया भइहाल्छ कि हामीले के पढ्नुपर्छ कसरी हामीले प्रिपेरेसन गर्नुपर्छ भनेर त्यो आइडिया हामीलाई हुन्छ सो हेर्नुहोस् यसमा टोटल ओभरअल हाम्रो एटिनवटा च्याप्टर रहेको छ र सबैको मैले मार्क्स यहाँनिर लेखिदिएको छु जस्तै नम्बर वानमा साइन्टिफिक लर्निङ छ त साइन्टिफिक लर्निङबाट इक्जामिनेसन्समा जम्मा तिन मार्क्सको क्वेसन आउँछ र यो एकदम इजी च्याप्टर पनि छ है त्यस्तै सेकेन्ड च्याप्टर हाम्रो छ आइसिटी आइसिटी मिन्स द्याट इज इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी छ है यसबाट तपाईँको सेभेन मार्क्सको क्वेसन आउँछ क्लासिफिकेसन अफ लिभिङ बिङ्ग्स यो मैले थर्डमा राखेको छु यसबाट पनि तिन मार्क्सको क्वेसन आउँछ त्यसपछि नेक्स्ट मेरो मैले राखेको छु लाइफ साइकल अफ मसरुमलाई यसबाट तपाईँको टु मार्क्सको क्वेसन आउँछ त्यस्तै नम्बर फाइभमा बडी स्ट्रक्चर एन्ड लाइफ प्रोसेस छ यसबाट एट मार्क्सको क्वेसन त्यस्तै नेचर एन्ड इन्भामेन्टबाट थ्री मार्क्सको क्वेसन फोर्स एन्ड मोसन च्याप्टरबाट फाइभ मार्क्सको क्वेसन सिम्पल मसिनबाट तपाईँको टु मार्क्सको क्वेसन इनर्जी च्याप्टरबाट फोर मार्क्सको क्वेसन वेबबाट सेभेन मार्क्सको क्वेसन इलेक्ट्रिसिटीबाट सिक्स मार्क्सको द युनिभर्सबाट टु मार्क्सको त्यस्तै यहाँबाट अब केमिस्ट्री स्टार्ट हुन्छ एटोमिक स्ट्रक्चर एन्ड केमिकल बन्ड यसबाट तपाईँको सिक्स मार्क्सको क्वेसन हुन्छ केमिकल रिएक्सनबाट तपाईँको थ्री मार्क्सको क्वेसन आउँछ सम यसपछिको नेक्स्ट च्याप्टर छ जसबाट तपाईँले तिन मार्क्सको क्वेसन आउँछ त्यस्तै नेक्स्ट च्याप्टर छ मेटल्स नन मेटल्स यसबाट टु मार्क्सको क्वेसन त्यस्तै सेकेन्ड लास्ट छ कार्बन एन्ड इट्स कम्पाउन्ड्स यसबाट तपाईँको तिन मार्क्सको र लास्ट जुन मैले राखेको छु द्याट इज मेटेरियल्स युज इन एग्रिकल्चर यसबाट तिन मार्क्सको क्वेसन छ So, यो आ, यो सो यो त हाम्रो इच एन्ड एभ्री च्याप्टर भइहाल्यो वाइज मैले यसमा मार्किङ गरिदिएको छु अब कुन च्याप्टरमा सबभन्दा बढी क्वेसनहरू सोधिन्छ र कुन च्याप्टरको मार्किङ सबभन्दा बढी छ त्यो हामीले बुझ्नु पऱ्यो जस्तै यो आइसिटीलाई हेर्नुहोस् है आइसिटीबाट सेभेन मार्क्सको क्वेसन आउँछ यानि कि यो धेरै ठुलो च्याप्टर भयो यसबाट धेरै बढी क्वेसन सोधिन्छ भनेर होइन त्यस्तै नेक्स्ट छ तपाईँको यो बडी स्ट्रक्चर एन्ड लाइफ प्रोसेस यट यसबाट सबभन्दा बढी एट मार्क्सको क्वेसन आउँछ र यो बडी स्ट्रक्चर एन्ड लाइफ प्रोसेसमा यसमा तपाईँले सेल टिस्युको बारेमा क्वेसन छ त्यसपछि तपाईँको ब्लड सर्कुलेट्री सिस्टम्सहरूको बारेमा यो अलिकति ठुलो च्याप्टर नै छ तर मजा आउँछ यो च्याप्टर पढ्नमा फेरि त यो च्याप्टरबाट तपाईँको एट मार्क्सको क्वेसन छ त्यस्तै ते नेक्स्ट भनेको अलि ठुलो भनेको तपाईँको इलेक्ट्रिसिटी भयो यसबाट पनि तपाईँको सिक्स मार्क्सको क्वेसन आउँछ त्यस्तै तपाईँको नेक्स्ट छ एटोमिक स्ट्रक्चर एन्ड केमिकल बन्ड यसबाट पनि तपाईँको सिक्स मार्क्सको क्वेसन छ यानि कि ओभरअल तपाईँ एड गर्नुहुन्छ भने सेभेन एट सेभेन फिफ्टिन फिफ्टिन सिक्स ट्वेन्टी वान एन्ड ट्वेन्टी सेभेन यो चारवटा च्याप्टर जुन सबभन्दा ठुलो ठुलो छ यसले खालि चारवटाले ट्वेन्टी सेभेन मार्क्सको लिएको छ त्यही भएर यो च्याप्टरहरूलाई पनि हामीले बुझ्नु पऱ्यो यदि साइन्समा नाइन्टी पर्सेन्टभन्दा बढी मार्क्स ल्याउनु छ भने पहिला हामीले जुन ठुलो ठुलो च्याप्टरहरू छ त्यसलाई पहिला फोकस गर्ने पर्छ है किनकि त्यसलाई पहिला पढ्नु पऱ्यो त्यसबाट धेरै मार्क्सको क्वेसनहरू आइरहेछ अब मानिहाल्नुहोस् तपाईँले जस्तै आजभन्दा एक्जामिनेसन्सको लगभग कति एक हप्ता टाइम छ तपाईँको होइन एक हप्तामा अब टाइमै छ तपाईँले एक हप्तामा चार दिन खालि साइन्टिफिक लर्निङमा दिइदिनु भयो अब साइन्टिफिक लर्निङबाट त इक्जाममा तिनै मार्क्सको क्वेसन सोधिन्छ त्यसबाट बेनिफिट के भयो पढेको कुनै बेनिफिट भएन होइन त्यही भएर पहिला यो ठुलो ठुलो च्याप्टरहरूलाई पहिला कमान्ड गर्नुहोस् है किनकि ठुलो च्याप्टर हुन्छ ठुलो भनेको बढी मार्क्स भएको क्वेसन हुन्छ च्याप्टर भयो त्यसलाई पढ्नुहुन्छ भने तपाईँले बढी मार्क्स आउँछ होइन त्यसमा बढी टाइम दिए पनि जस्तै तपाईँ हेर्नुहुन्छ त लाइफ साइकल अफ मसरुम यसबाट टु मार्क्सकै क्वेसन सोधेको छ र यो धेरै सानो च्याप्टर पनि छ कि छैन त्यस्तै ते द युनिभर्स छ यसमा धेरै कुराहरू छ होइन धेरै लर्न गर्नुपर्ने कुराहरू पनि छ त्यसबाट जम्मा टु मार्क्सको क्वेसन छ त्यसमा टाइम वेस्ट नगरे पनि हामीले हुन्छ यसलाई पछि लास्टको ला राख्नु होला कि पछि लास्टमा यसमा दिन्छु त्यस्तै ते सिम्पल मसिन हेर्नु यो पनि धेरै ठुलो च्याप्टर छ तर यसबाट जम्मा टु मार्क्सको क्वेसन्स सोधिन्छ एक्जामिनेसन्समा त्यसमा बढी टाइम वेस्ट गरेर के फाइदा होइन यो कुराहरू पहिला हामीले बुझ्नु पऱ्यो कि कुन च्याप्टरमा बढी मार्क्सको क्वेसन आउँदो रहेछ त्यसलाई पहिला फोकस गर्नु पऱ्यो हो कि नै त्यस्तै अर्को पनि तपाईँले ठुलो च्याप्टरमा लिन सक्नुहुन्छ जस्तै फोर्स एन्ड मोसन यसबाट फाइभ मार्क्सको क्वेसन आउँछ भनेको खालि फोर्स एन्ड मोसन च्याप्टरबाट फाइभ मार्क्सको आइरहेछ भने त ठुलै च्याप्टर भयो नि त फोर्स एन्ड मोसनमा छ के के त त्यही तपाईँको रेस्ट त्यो त्यसपछि मोसन मोसनको तपाईँको टाइप्सहरू सोधिन्छ युनिफर्म नन युनिफर्म छ होइन स्पिड छ भेलोसिटी छ डिस्टेन्स छ डिसप्लेसमेन्ट छ र यसबाट तपाईँको भेलोसिटी ग्राफ पनि भनेर टपिक छ जुन धेरैचोटि इक्जामिनेसन्समा पनि सोधेको छ त्यसपछि तपाईँको इनर्सिया छ न्युटन्स लज अफ मोसन्सहरू छ होइन मोमेन्टम छ यी सब कुराहरू छ त यो अलिकति एक हिसाबले हेर्नुहुन्छ भने सिम्पल मसिन जस्तै यो पनि सिम्पल मसिनकै जस्तो च्याप्टर छ तर सिम्पल मसिनबाट जम्मा टु मार्क्सको क्वेसन आउँछ यसबाट टोटल तपाईँको फाइभ मार्क्सको क्वेसन आउँछ भनेको बेनिफिट त हामीलाई फोर्थ सेन्ड मोसन पढ्नुमा पऱ्यो नि त किनकि यसबाट तपाईँको कति मार्क्सको आउँछ त फाइभ मार्क्सको क्वेसन आउँछ त्यस्तै इनर्जीबाट हेर्नुहोस् इनर्जी धेरै इजी च्याप्टर छ धेरै इजी च्याप्टर छ तर यसबाट क्वेसन कति आउँदो रहेछ फोर्थ मार्क्सको त यसमा बढी टाइम वेस्ट गर्नु गर्नुपऱ्यो अर्को यो हामीले एउटा छोड दिएछु यो पनि सेभेन मार्क्सको क्वेसन छ यो वेब च्याप्टर वेब जुन हाम्रो साउन्डको छ होइन त्यसमा तपाईँको त्यही ट्रान्सभर्स वेभ लङ्गिच्युडनल वे त्यसको बारेमा छ त्यसपछि एक्सरेको बारेमा छ अरू पनि डिफ्रेन्ट वेजहरूको धेरै ठुलो च्याप्टर छ त्यो पनि यसबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ सेभेन मार्क्सको क्वेसन छ त पहिला एक्जामिनेसन्समा तपाईँ टार्गेट गर्नुहोस् कि कुन कुन यस्तो च्याप्टर छ जसबाट सबभन्दा बढी क्वेसन सोधिँदो रहेछ त्यसलाई पहिला टार्गेट गर्नुहोस् होइन गरे पसी तेसमा न। बोड़ी न। बोड़ी न। अब त्यो टार्गेट गरेपछि त्यसलाई पढ्ने त्यसमा बढी टाइम दिनुहोस् मैले यो सब बताएँ यसबाट बढी फोकस गर्नुहोस् यसमा तपाईँलाई बढी टाइम दिनुहोस् किनकि यसबाट बढी क्वेसन ए नाइन्टी पर्सेन्ट सिधै इजिली आउँदैन बुझ्नुभयो त्यसको लागि अलिकति मिहिनेत गर्नुपर्छ यो ट्रिक्सहरू सिक्नुपर्छ अब यसपछि इजी च्याप्टरहरू कुन कुन छ किनकि इजी इजी च्याप्टरहरू पनि त हामीले बुझ्नु पऱ्यो होइन कि जस जसमा हामीले कमै टाइम दिएर त्यो च्याप्टरलाई इजिली म बुझ्न सकु त्यो छ तपाईँको साइन्टिफिक लर्निङ होइन यो इजी च्याप्टर छ हुन त नयाँ छ किनकि सिलेबस हाम्रो चेन्ज भएको छ नयाँ छ तर टिचर यदि राम्रो पायो भने यो च्याप्टरलाई धेरै इजी बनाइदिनुहुन्छ तपाईँहरूको लागि त्यस्तै ते लाइफ साइकल अफ मसरुम छ यो पनि इजी छ मसरुम्सहरूको पुरै प्रोपर्टी त्यसको के के भन्छ अरे पुरै लाइफ साइकल त्यसको बारेमा हामीले हेर्नु छ त्यस्तै ते इजीमा अर्को तपाईँ हाल्न सक्नुहुन्छ यो मिटल्स नन मिटल्सलाई यो पनि धेरै इजी छ किनकि यसबाट यस्तो क्वेसन सोधिन्छ जसलाई तपाईँले आई थिङ्क नाइन्टी पर्सेन्ट तपाईँले थाहा छ त्यसको क्वेसनको एन्सर है त्यस्तो क्वेसन यो पनि छ त्यसपछि मेटेरियल्स युज इन डेली एग्रिकल्चर यो पनि इजी च्याप्टर छ चा। कार्बन एन्ड निड्स कम्पाउन्ड्स हेर्नुहुन्छ भने यो पनि इजी च्याप्टर छ चा। त्यस्तै मौसम ग्यासेसलाई पनि हालिदिन्छु यो पनि इजी च्याप्टर छ चा। त्यस्तै तपाईँ इनर्जीलाई लिन सक्नुहुन्छ मैले भर्खर भने यो पनि छ नेचर एन्ड इन्भाइरोमेन्ट है यो पनि धेरै इजी छ त यो इजीहरूलाई पनि बुझ्ने ट्राई गर्नुहोस् कि कुन कुन यस्तो च्याप्टर छ जसबाट कन्सेप्चुअल कुराहरू मैले बुझेँ भने त्यो लर्न गर्नु पर्दैन बिना लर्न गरेर पनि इक्जाममा म राम्रो मार्क्स ल्याउन सक्छु होइन त्यो कुराहरू पनि बुझ्ने ट्राई गर्नुहोस् त ओभरअल हामीले पुरै च्याप्टर वाइजको यहाँनिर क्लि क्लियरिफिकेसन्स हेऱ्यो कि यो हाम्रो च्याप्टरहरू छ यसको बेसिसमा हामीले गरिदियो होइन यो हेरेपछि यो त भयो कि हामीले च्याप्टरमा पहिला यो कुरा पत्ता लगाउने कि कुन च्याप्टर कति मार्क्सको छ कसको मार्किङ छ बढी छ कुन हार्ड छ कुन इजी छ होइन त्यो कुरा पत्ता लगाइसकेपछि अब एक्जाममा कस्तो टाइपको क्वेसन आउँदो रहेछ होइन कस्तो टाइपको क्वेसन आउला किनकि यसपालि त सिलेबस चेन्ज भएको छ त सिलेबस चेन्ज भएको छ त्यही भएर यसपालिको क्वेसन प्याटर्न पनि अलिकति चेन्जेस छ है जसमा टाइप्स अफ क्वेसन्स कस्तो टाइपको क्वेसन हाम्रो इक्जाममा सोधिन्छ त हेर्नुहोस् पहिला तपाईँलाई दस नम् दस मार्क्सको दसवटा क्वेसन मल्टिपल चोइस हुन्छ मल्टिपल चोइस भनेको क्वेसन हुन्छ त्यसको अप्सन्स हुन्छ त्यसमा टिक लगाउनु पर्छ तपाईँले है जुन कि धेरै सजिलो भइहालेछ पढेर जानुहुन्छ भने इजिली आइहाल्छ त्यो त दस मार्क्सको यो तपाईँले एकदम गर्न सक्नुहुन्छ त्यसपछि नम्बर टूमा आउँछ भेरी सर्ट क्वेसन्स यानि कि यो पनि एक मार्क्सको क्वेसन यो तपाईँलाई नौवटा क्वेसन इक्जाममा सोध्छ यो नाइन मार्क्सको आउँछ यो पनि यस्तो क्वेसन हुन्छ कि यदि पढ्नुभयो भने मजाले यसको एंस एन्सर लेख्न सक्नुहुन्छ त्यस्तै नम्बर थ्रीमा आउँछ सर्ट क्वेसन्स यो सर्ट क्वेसन्स सबभन्दा बढी सोधिन्छ है यसमा तपाईँको चौधवटा क्वेसन हुन्छ जसमा सर्ट क्वेसन्समा तपाईँको एन्सर क्वेसन पनि हुनसक्छ गिभरिजन हुनसक्छ डिफ्रेन्स हुनसक्छ होइन यसैमा तपाईँको न्युमेरिकल्स पनि आउँछ ठिक छ त यो सबै मिलाएर चौधवटा क्वेसन आउँछ जुन कि तपाईँको ट्वेन्टी एट मार्क्सको भयो र नेक्स्ट आउँछ तपाईँको लङ क्वेसन्स त लङ क्वेसन्समा डेरिभेसन सोध्न सक्छ त्यसपछि तपाईँको यसमा पिक्चरियल क्वेसन्सहरू सोधिदिन्छ होइन केही एक्सप्लानेसन एक्सप्लेन गर्न सोधिदिन्छ यो टोटल तपाईँको सेभेन मार्क्सको आउँछ र यो यसको मार्किङ हुन्छ एच क्वेसन्स अफ फोर मार्क्स त्यही भएर यो ट्वेन्टी एट मार्क्सको पुरै आयो ठिक छ यो, यो कुराहरू हामीले बुझ्नु पऱ्यो कि मल्टिपल चोइस क्वेसन्स दसवटा हुन्छ दस मार्क्सको भेरी सर्ट क्वेसन्स नौवटा हुन्छ नाइन मार्क्सको सर्ट क्वेसन्स हुन्छ तपाईँको चौधवटा ट्वेन्टी एट मार्क्सको लङ क्वेसन्स हुन्छ तपाईँको ट्वेन्टी एट मार्क्सको र, 8 र 8 ko, यो अठाइस मार्क्समा तपाईँलाई एटदेखि लिएर एट नभनु धेरै भइहाल्यो तपाईँको सिक्सदेखि लिएर एट मार्क्सको खालि नुमेरिकल्स आउँछ यो पनि ध्यानमा राख्नु राख्नुहोला सिक्सदेखि लिएर एट मार्क्सको न्युमेरिकल्स आउँछ र आई थिङ्क नुमेरिकल्स तपाईँ गर्नु पनि सक्नुहुन्छ होइन पढ्ने स्टुडेन्ट्सहरूले इजिली न्युमेरिकल्सलाई पनि गर्न सकिन्छ सो so, यदि मैले न्युमेरिकल्स कम्प्लिट गरेँ यो क्वेसन प्याटर्न मैले बुझिहालेँ यो मैले त्यो पहिला कुन क्वेसन्सको सबभन्दा बढी मार्किङ छ त्यसलाई मैले लिएर पढेँ होइन त्यसपछि इजी इजी च्याप्टरहरू चुज गरेँ त्यस तेसल, त्यसलाई एक दिनमा दुईवटा तिनवटा च्याप्टर मैले फिनिस गरेँ त मेरो एक्जामिनेसन्समा त पक्का छ कि नाइन्टी पर्सेन्टभन्दा बढी मार्क्स आउँछ त आउँछ ठिक छ यो बेसिसमा तपाईँ पढ्नुहोस् इक्जाम दिनुहोस् पक्कै तपाईँको एक्जामिनेसन्समा नाइन्टी पर्सेन्टभन्दा बढी मार्क्स आउँछ है so, त सो होप तपाईँहरूले भिडियोमा सबै कुराहरू बुझ्नुभएको होला होइन बुझ्नु भएको छ भने फेरि रिक्वेस्ट छ भिडियोलाई लाइक गर्नुहोस् सब्सक्राइब गर्नुहोस् सो so, नेक्स्ट भिडियोमा हामी भेटौँला नेक्स्ट भिडियोमा मडिल गर्छु कसरी एटलिस्ट फाइभ पास मार्क्स ल्याउने है त तबसम्मको लागि